नमस्ते, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई लोटस र वाटर लिलीको जुन ट्युबर हुन्छन् त्यो माटोदेखि निकालेर फेरि यिनीहरुलाई कसरी लाउने त्यो देखाउन गइरहेको छु। र वाटर लिली र लोटस लाउनलाई कस्तो माटो मिक्सचर बनाउनु पर्छ त्यो सम्बन्धी मैले अलरेडी यो च्यानलमा भिडियो बनाएर राखिदिएको छु। त्यो भिडियो गएर तपाईहरु हेर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म तपाईहरुलाई लोटस र वाटर लिलीको ट्युबर निकालेर देखाइरहेको छु जुन मसँग छ। यो हेर्न सक्नुहुन्छ, यो मेरो नाइट ब्लुमर वाटर लिली हो। जेनरली नाइट ब्लुमर वाटर लिली हो, रातितिर फुल्ने गर्छ र यसमा पिंक कलरको फूल आउने गर्छ। र यो ट्युबर हेर्न सक्नुहुन्छ, म माटोदेखि निकालेर तपाईहरुलाई देखाइरहेको छु। यसको ट्युबरहरु कस्तो हुन्छ त्यो हेर्न सक्नुहुन्छ तपाईहरु स्क्रिनमा। र ट्युबरहरुलाई निकालेर म एउटा भाँडोमा राख्न गइरहेको छु। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो मेरो ब्लू वाटर लिली हो जसलाई नीलकमल भनेर पनि भनिन्छ। यसलाई नीलकमल भनिन्छ तर एक्चुअलीमा यो कमल फुल लोटस हो। यो ब्लू वाटर लिली हो, यसलाई नीलकमल पनि भनिन्छ किन यो नीलो कलरको हुने गर्छ। तर एक्चुअलीमा यो वाटर लिली हो। नीलकमल भन्ने जस्तो कुनै एक्चुअलीमा लोटस हुँदैन, त्यो ब्लू वाटर लिली हुन्छ। यही ब्लू वाटर लिलीलाई नै नीलकमल भनेर भनिन्छ। ल यो हेर्न सक्नुहुन्छ, यो जुन रातो टब हेरिराख्नुपर्छ त्यसमा लोटसका ट्युबरहरु छन्। यो मैले योभन्दा पौष साल उमारेको थिएँ। र हेर्न सक्नुहुन्छ ट्युबरहरु यहाँनेर। मसँग घरमा यहाँनेर दुई खालको लोटसहरु छन्। एउटा व्हाइट कलरको लोटस छ मसँग र एउटा पिंक कलरको लोटस छ। र दुईटैको ट्युबरहरु तपाईहरुलाई म आज निकालेर देखाइरहेको छु। यदि ट्युबरबाट तपाईहरुले लोटस लाउनु भयो भने त्यो के हुन्छ भने 2 महिनामा फुल्न थाल्छ। र यदि बिउदेखि उमार्नु भएको छ भने कहिलेकाहीँ त्यो लोटस 6 महिनादेखि 1 वर्ष पनि लाग्न सक्छ त्यसलाई फुल्नलाई। त्यसलाई ट्युबरबाट चाँडो ग्रोथ हुन्छ र चाँडो फ्लावरिङ पनि गर्न थाल्छ। त्यसलाई लोटस तपाईहरु लाउँदाखेरि ट्युबरबाट लाउन कोसिस गर्नु। यदि ट्युबर तपाईहरुले कहीँ भेट्नुहुन्छ भने त्यहाँबाट ट्युबर लिएर लाउन सक्नुहुन्छ। ट्युबरबाट लाउनु भयो भने चाँडो फ्लावरिङ हुने गर्छ। तर बिउबाट लाउनु भयो भने 6 देखि 6 महिना पनि लाग्न सक्छ या फिर कहिलेकाहीँ 1 वर्ष पनि लाग्न सक्छ फ्लावरिङ गर्नलाई। र हेर्न सक्नुहुन्छ कस्तो मजाले ट्युबर आएको छ। र लोटस लाउँदाखेरि जहिले के कुराको ख्याल राख्नुपर्छ भने हामीले लोटस जहिले पनि टब कुनै युज गरिराख्नु भएको छ भने जुन लोटस लाउनलाई त्यो त्यसको साइडमा लाउने गर्नुपर्छ। लोटसको ट्युबरहरु जेनरली टबको साइडमा बढ्ने गर्छन्। जस्तो यहाँ हेर्न सक्नुहुन्छ बिचमा माटो छ र साइडमा ट्युबरहरु रन गरिरहेछन्। त्यसलाई ट्युबर जहिले पनि लाउँदाखेरि लोटस कुनै टबमा एउटा साइडमा लाउने गर्नु होला। लोटस कसरी लाउने त्यसको सम्बन्धी म एउटा भिडियो अवश्य यो च्यानलमा बनाएर राख्ने छु। तपाईलाई यो भिडियोमा पछि देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ ट्युबरहरु यो व्हाइट लोटसका ट्युबरहरु हुन्, सेतो कमलको ट्युबरहरु हुन्। मसँग पिंक कलरको लोटसको ट्युबरहरु पनि छन्। अब रिपोर्टिङ पनि गर्न थाल्यो भने यो भिडियो धेरै ठुलो हुन जान्छ। त्यसलाई मैले यो भिडियो अर्को पार्टमा बनाएर देखाउने छु। रिपोर्टिङको भिडियो तपाईहरुलाई अर्को पार्टमा बनाएर देखाउने छु।
आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेछ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो भिडियोलाई लाइक गरिदिनु होला र कुनै डाउट भएमा अवश्य कमेन्ट गर्नु होला। म तपाईहरुलाई अब नेक्स्ट भिडियोमा लोटस कसरी उमार्ने, कसरी टबमा लाउने त्यो देखाउन गइरहेछु। त्यसलाई अवश्य च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। धन्यवाद।